सोमबार को डाटा हेर्यो भने 7:45 मिनेटमा नेपालको एक्युबाइटको डाटा चाहिँ 487 पुगेको थियो र बाँकी 500 सम्म पुगेको 500 भनेको चाहिँ एक्युबाइटको चाहिँ अन्तिमको नाप्ने चाहिँ त्योभन्दा बढी चाहिँ नाप्न सकिँदैन 500 चाहिँ अन्तिम सबले माघ 2076 सालमा माघ 2 गते चाहिँ एउटा बैठक बस्यो र यो जनस्वास्थ्य वायु सम्बन्धी एउटा कार्ययोजना चाहिँ पारित गर्यो उक्त कार्ययोजनामा चाहिँ यदि एक्युआई उपत्यकाको 300 भन्दा बढी भएमा चाहिँ जनस्वास्थ्य सङ्कटकाल चाहिँ हामीले घोषणा गर्नेछौँ यदि जनस्वास्थ्य सङ्कटकाल घोषणा भयो भने केही दिनका लागि यो सवारी साधनहरू बन्द हुनेछ उद्योगहरू बन्द हुनेछ स्वयंसेवक घटाएर यसलाई कसरी काम गर्न सकिन्छ चाहिँ सरकारले कदम चाल्नेछ भनेर चाहिँ तर जब एक्युआई हाम्रो त्यति धेरै पुग्दै गर्दा मन्त्री परिषदले आफैले नै त्यो डाटा निकालेको थियो तर उचित कदम भन्ने केही पनि चालेन त्यो भर्खर हामीले पात्र विभागले एउटा विज्ञप्ति निकालेको थियो त्यसमा पनि केही दिन घटाएको छौँ मौसमको कारणले ठिक हुन्छ भन्छ उहाँहरूले भन्नुभयो तर पटक पटक हामीले यो समस्या देख्दै आइरहेका छौँ केही समय अगाडि पनि हाम्रो सामान्य प्रधानमन्त्रीले अब संसारभरिबाट मान्छे नेपालमा चाहिँ सास फेर्न आउनेछ भन्छ भन्नुभयो तर आज यस्तो दिन आइरहेको छ त्यसरी म तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो माग हरेक दिन घर बसेर हुँदैन किनभने वातावरण के भन्छ हावा प्रदूषण भयो भने सास प्रदूषण भयो भने घरमा पनि हामी आवश्यक मात्रामा सुरक्षित छैन त्यसैले हाम्रो माग के हो भने पिटिएमसँग सम्पर्क गरेर एउटा दीर्घकालीन चाहिँ यसको समाधान निस्किनुपर्छ त्यसपछि भर्खरै सरकारले विद्युतीय सवारी साधनमा ट्याक्स बढाएको छ त्यो ट्याक्स हटाउनु पर्यो त्यसपछि यस लगायतका विभिन्न कामहरू सरकारले गर्नुपर्ने कर्तव्यहरूसँग बसेर चाहिँ गरोस् अनि काठमाडौँलाई चाहिँ भोलिबाट चाहिँ आफ्नो सन्ततिहरूलाई चाहिँ सास हावा चाहिँ अक्सिजन चाहिँ किनेर खाने चाहिँ दिन्न।